Hello everyone, welcome to our YouTube channel Interns Gateway. आज चाहिँ हामी के सिक्छौँ भने 5 स्टडी ह्याक्स टु क्र्याक CE 2023 इक्जाम। हेर, अब धेरै टाइम छैन, 3 महिना टाइम छ। यो 3 महिना टाइममा चाहे त धेरै कुरा गर्न सकिन्छ, तर त्यो कुरा कस्तो हुनु पर्यो भने प्रोपर प्लान स्मार्ट तरिकाले हुनु पर्यो, नत्र CE तिम्रो हातमा हुँदैन। CE एमइसीको हातमा हुन्छ, उसले जस्तो पनि क्वेसन बनाउन सक्छ, तिमीलाई जसरी पनि टार्गेटमा राख्न सक्छ। सो अब चाहिँ के गर्ने त? अब 5 स्टडी ह्याक म योमा बताउँछु। यदि तिमीहरूले मजासँग प्रोपरली यो कुरालाई तिमीले सिरियसली लिएर तयारी गर्यौ भने तिम्रो नाम पक्कै निस्किन्छ, ग्यारेन्टी। किनभने यो कुरा चाहिँ म आफ्नो एक्सपिरियन्सले अथवा तिमीहरूको दाइहरूको एक्सपिरियन्स, हाम्रो सिनियर दाइहरूको एक्सपिरियन्सले बनाएको हो। सो यो चाहिँ तिमीहरूले स्ट्रिक्टली फलो गर्यो भने तिमीहरूको नाम निक्लिन सक्छ। 5वटा स्टडी ह्याक्स बताउँछु जो तिमीहरूले स्ट्रिक्टली रूपमा फलो गर्नुपर्छ। फर्स्टमा हेर, अब तिमीहरूलाई के भइरहेछ, वरिड अबाउट CE 2023। अब तिम्रो के चिन्ता लागिरहेछ नि त, CE आयो आयो आयो, त्यसले त न राति निद्रा लाग्छ, न पढ्न मन लाग्छ। अब तिमीहरू के छ, कन्फ्युज छ हाउ टु स्टडी। अब बुक राखेछ, अब के पढ्ने हो, कसरी पढ्ने हो त्यो पनि थाहा छैन। अनि अब प्रेसर पनि छ इक्जामको। अब इक्जाम नजिकै आयो, अब 1 दिन 2 दिन 3 दिन 4 दिन गर्दा गर्दै अब इक्जाम आइहाल्यो। अनि त्यस पछाडि तिमीहरूले मोक टेस्ट दिइरहेको हुन्छौ, त्यो मोक टेस्ट पनि बिगारिरहेको छ। अब धेरै कोर्स छ, कसरी मेन्टेन गर्ने, कसरी पढ्ने। अब त्यसको लागि हेर, अब तिमीहरूले यो 5 स्टडी ह्याक्स लियो भने नाम तिमीहरूको स्योर निस्किन्छ। अब फर्स्टमा हेर, एउटा सेड्युल मेन्टेन गर। हेर, जहिले पनि तिमी केही सेड्युल किन चाहिन्छ त खासमा? अब मेन सेड्युलमा किन मान्छेहरू फोकस हुन्छ, किन सक्सेसफुल पिपुल सेड्युलमा फोकस हुन्छ? किनभने अब उसलाई थाहा हुन्छ नि त मैले के गर्नु छ, कति पढ्नु छ, कति पढेँ मैले, अब मेरो पढाइ अनुसारको जुन मार्क्स आइरहेको छ कि नै मोक टेस्टमा, हरेक कुरा हुन्छ नि त। अब मान्छेले सेड्युलबाट थाहा पाउँछ कि म कति सक्सेसफुल भएको छु, मलाई कति कुराहरू आउँछ, कति स्किल डेभलपमेन्ट भयो, त्यो सब थाहा हुन्छ। डिटरमाइन योर स्टडी गोल्स मतलब अब के हो त, जस्तै अब तिमीहरूले आज जुलोजीको फाइलम को डाटा पढ्छु भनेर तिमीहरूले के गरायो, प्लान बनायो। अब त्यसको 3 घन्टाको लागि प्लान बनायो। अब त्यो भ्याउनु पर्यो, के गर्नु पर्यो, भ्याउनु पर्यो। डिटरमाइन योर स्टडी गोल। तिमी त्यो के पढ्ने हो आज, जस्तै फाइलम को डाटा पढ्छु भनेपछि त्यो पढेर सकाऊ जसरी भए पनि। अनि क्रिएट अ टाइम चार्ट अफ योर करेन्ट एक्टिभिटिज। अहिले तिमी के गरिरहेछौ, जस्तै अब आज जुलोजी पढिरहेछौ, भोलि बोटनी पढ्छौ, पर्सि फिजिक्स पढ्छौ। अब त्यो कसरी टाइम चार्ट मिलाउँछौ आफूले, त्यो पनि ध्यान देऊ। अनि मेमोराइज मेजर कन्सेप्ट। अब इम्पोर्टेन्ट कन्सेप्टहरू मेमोराइज गर्ने। जस्तै फर इक्जाम्पल तिमीहरूले अगाडिको फिजिक्समा अब के पढ्ने, जस्तै अब अगाडिको डाइमेन्सन छ, भेक्टर छ। अब भेक्टरबाट कन्सेप्ट लिन सक्छौ, अथवा उता मोडर्न फिजिक्समा जाऊ अनि त्यहाँबाट पनि कन्सेप्ट लिन सक्छौ। जस्तै इलेक्ट्रिक फिल्डको कुरा आउँछ, म्याग्नेटिक फिल्डको कुरा आउँछ, त्यहाँबाट तिमीहरूले कन्सेप्ट लिने हो। क्या ठुलो कन्सेप्टहरू लिने हो। जस्तै अब केमिस्ट्रीमा जान्छौ भने अर्ग्यानिक केमिस्ट्रीमा GOC, जेनरल अर्ग्यानिक केमिस्ट्री, अब कुन इफेक्ट छ, त्यो इफेक्ट इन्डक्टिभ इफेक्ट, रेजोनेन्स इफेक्ट आएको छ। दुईवटा क्वेसन आएको छ यो GOCबाट, सिर्फ इफेक्टबाट मात्रै। त्यही भएर जो मेन कन्सेप्ट छ त्यसलाई याद गर्ने। अनि इनअर्ग्यानिक केमिस्ट्रीमा पनि याद गर्न सक्छौ, फिजिकल केमिस्ट्रीमा पनि याद गर्न सक्छौ। केमिकल बोन्डिङ, त्यो एकदमै इम्पोर्टेन्ट च्याप्टर हो, त्यहाँबाट तिमीहरूलाई आइडिया मिल्छ। हरेक टपिकसँग कनेक्टेड छ। मोल कन्सेप्ट भयो, मोल कन्सेप्ट पनि त इम्पोर्टेन्ट छ। त्यसबाट हेर न, अब
सब फिजिकल केमिस्ट्रीको जेनरल आइडिया दिन्छ। मोल त तिमीहरूको फिजिक्समा पनि आउँछ, फिजिक्समा पनि कतै देखिरहेको हुन्छ मोल। अब मोललाई नम्बर अफ इलेक्ट्रोनमा कन्भर्ट गर्ने, नम्बर अफ एटोममा कन्भर्ट गर्ने, हरेक कुरा त्यो बेसिक कुरा हो। यदि तिमीहरूलाई अब जस्तै तिमीहरूलाई फर्मुला त आउँछ, जस्तै फर्मुला चाहिँ आउँछ पिभी इजिकल टु एनआरटी मानम फर्मुला आउँछ, तर तिमीहरूलाई अब जस्तै मासमा दिएको छ, एटोमिक मासमा दिएको छ, एटोमिक वेट दिएको छ, तर तिमीहरूले यो फर्मुला चाहिँ याद गरेको छौ भने तिमीहरूले एन्सर त गर्न सक्दैनौ नि यदि तिमीहरूलाई मोल कन्सेप्ट आउँदैन भने। सो यस्तो हेर्ने कि जो तिमीहरूलाई हेल्प गरोस्, अरू कुरालाई हेल्प गरोस्। अब सेलेक्टिभली रिभ्यू यर टेक्स्ट, अब तिम्रो टेक्स्टलाई रिभ्यू गर, कुन इम्पोर्टेन्ट होला, कहाँनिरदेखि कसरी पढ्दा हेल्प होला भनेर। अनि मोनिटर द वर्क यु हेभ डन, तिमीहरूले के गरिरहेछौ, तिमीहरूले जस्तै अब आज 4 घन्टा पढ्ने भने त्यो 3 घन्टा पढ्यौ अनि सुत्यौ। सो आफ्नो कामलाई मोनिटर गरिराख, त्यो भयो। अब हेर नेक्स्टमा स्टडी ह्याक नम्बर 2। अब 3 महिना बाँकी छ। हेर मेन कुरा भनेको तिमीहरू सबलाई सोध्न सक्छौ, तिमीहरूको सिनियर दाइ दिदीहरू जो एमबिबिएस पढिराख्नु भएको छ अथवा मेडिकल फिल्डमा हुनुहुन्छ, सिई दिएर जानुभएको छ, उहाँहरूलाई सोध्न सक्छौ। सबसे मेन भनेको के हो, रिभिजन हो। रिभिजन हो मेन कुरा भनेको, रिभिजन हो। रिभिजन एकदमै इम्पोर्टेन्ट छ। तिमीहरूले पढ्न त धेरै कुरा पढ्यौ तर त्यसलाई बारम्बार रिभिजन गर। रिभिजन कसरी गर, रिभिजन फेरि यसरी भएन कि इट इज द या ऊ भनेर पढ्ने होइन। जस्ट हेर जस्तै फर इक्जाम्पल तिमीहरूलाई एउटा कुनै क्वेसन दियो, कुनै जस्तै सेकेन्डरी स्ट्रक्चर अफ प्रोटिन, इज स्टेबिलाइज्ड बाई हाइड्रोजन बोन्ड, यो पढ्यौ, मानम यो पढ्यौ तिमीहरूले कहीँ लेखेको थियो, यो प्रोटिनमा लेखेको थियो र यो पढ्यौ। अब यहाँबाट तिमीहरूले जस्ट यसलाई पढ्यौ भने यो भएन के, यसरी पढ्ने होइन के हो भनेपछि मेन बुझ सेकेन्डरी स्ट्रक्चर छ भन्नुको मतलब यसमा प्राइमरी स्ट्रक्चर पनि छ, प्रोटिनको प्राइमरी स्ट्रक्चर, किनभने तिमीहरूले सेकेन्डरी स्ट्रक्चर अहिले पढ्दैछौ, यसको प्राइमरी स्ट्रक्चर पनि होला, टर्सरी स्ट्रक्चर पनि होला। अनि के को, प्रोटिनको। अनि स्टेबलाइज्ड बाई हाइड्रोजन बोन्ड, हाइड्रोजन बोन्ड भनेको के हो, अब यो किन हुन्छ, यसमा सेकेन्डरी स्ट्रक्चरमै किन हुन्छ, किन प्राइमरी स्ट्रक्चरमा भएन। सो हरेक कुरालाई व्हाइ र हाउ, किन आयो र कसरी आयो, यो कुराहरू एकदम इम्पोर्टेन्ट छ। यो कुराहरूमा पनि ध्यान दिने। मेक अ रिभिजन टाइम टेबल, जस्तै तिमीहरूले अब सन्डे पढ्यौ, सन्डे मानम केमिकल बोन्डिङ पढ्यौ, केमिकल बोन्डिङ सन्डे पढ्यौ। अब यो सन्डे केमिकल बोन्डिङ पढ्यौ, अब यसलाई रिभिजन कहिले गर्ने त, यसलाई रिभिजन गर्नु पऱ्यो। अब केमिकल बोन्डिङ सन्डे पढ्यौ, जस्तै आज पढ्यौ, अब 1 महिनापछि हेर्दैछौ भने त्यो तिमीहरूको दिमागबाट उडिसकेको हुन्छ, फेरि तिमीहरूले न्यू तरिकाले पढ्नुपर्छ। तर अहिलेको सन्डे केमिकल बोन्डिङ पढ्यौ र अब नेक्स्ट यही सन्डेको अब नेक्स्ट वेडनेसडे पढ्यौ भने तिमीहरूलाई याद हुन्छ। सो रिभिजन एकदम प्रोपर प्लानसहित बनाउने। अब नेक्स्टमा जाऊँ, रिभिजन ओन्ली रिभिजन इज रिक्वायर्ड एन्ड योर स्ट्रङ टपिक आर योर स्ट्रेन्थ। स्ट्रङ टपिक तिमीलाई कुन आउँछ, जस्तै तिम्रो एउटा स्ट्रङ टपिक हुनु पऱ्यो, तिमीलाई के आउँछ त्यो टपिक भनेकै तिमीहरूको लागि स्ट्रेन्थ हो। त्यो टपिकबाट तिमीहरूले एउटा पनि क्वेसन मिस्टेक गर्न भएन। नेक्स्टमा अब स्टडी ह्याक नम्बर 3। अब मेन भनेको के, फर्स्टमा हेर टाइम टेबल, सेकेन्ड रिभिजन, जुन कुरा पढेछौ त्यसको रिभिजन। अब जब रिभिजन गर्छौ तब साथसाथै त्यसको पास्ट इयर क्वेसन पनि गर्ने, प्रिभियस इयर क्वेसन पनि गर्ने। अब प्रिभियस इयर क्वेसन गर्ने, अब प्रिभियस इयर थुप्रै इन्टरनेटमा पनि पाउँछ अथवा बुकहरूमा पनि लेखिदिएको हुन्छ मोड्युलहरूमा, त्यसबाट तिमीहरूले प्रिभियस इयर पेपरहरू पनि गर्नु पर्यो। अनि अन्डरस्ट्यान्ड लेभल अफ क्वेसन आस्क्ड, कस्तो क्वेसन आस्क्ड गरिरहेको छ, कस्तो क्वेसन सोधिरहेको छ, कुन च्याप्टरबाट कुन क्वेसनलाई बढी टार्गेट पारिरहेको छ, कस्तो टाइपको क्वेसनलाई टार्गेट पारिरहेको छ, त्यो आफूले बुझ्ने, आफूले माइन्ड। हेर यो सब कुरा भनेको तिम्रो माइन्ड हो। माइन्डले अब के, तिम्रो माइन्डले
तिमीले आफ्नो माइन्डलाई कसरी कन्ट्रोल गर्छौ त्यो एकदम इम्पोर्टेन्ट हो। अब जस्तै नर्भस सिस्टम पढ्यो, नर्भस सिस्टमबाट कहाँबाट बढी क्वेसन आइरहेछ, हाइपोथ्यालामसबाट आइरहेछ कि। जस्तै अब प्रायः सोधिरहेको हुन्छ टेम्परेचर इज रेगुलेटेड बाई व्हिच पार्ट अफ ब्रेन, हाइपोथ्यालामस। अब त्यो तिमीहरूलाई ट्रिगर गर्नु पऱ्यो कि माइन्डमा ट्रिगर गर्नु पऱ्यो कि यो च्याप्टरको यो इम्पोर्टेन्ट हो, मेजर कुरा म यो इम्पोर्टेन्ट पढ्छु, त्यस पछाडि बाँकी कुरा पढ्छु, त्यो तिमीहरूलाई हुनु पऱ्यो। र तिमीहरू क्वेसन प्याटर्नसँग एकदम फ्यामिलराइज हुनु पऱ्यो, कुन टाइपको क्वेसन सोध्छ भनेर। र मार्किङ स्किम भनेको कुन, जस्तै अब मानव सेल बायोलोजीबाट 6 मार्क्सको क्वेसन सोध्छ भने त्यही अनुसारले पढ्ने। अब जस्तै कुनै च्याप्टरबाट 1 मार्क्स 2 मार्क्स सोध्छ भने त्यो च्याप्टरभन्दा 4-5 मार्क्स सोध्ने च्याप्टर इम्पोर्टेन्ट हुन्छ। सो त्यसरी पनि तिमीहरू पढ्न सक्छौ। र यसले तिमीहरूलाई आइडिया दिन्छ, जेनरल आइडिया दिन्छ कसरी पढ्ने, कुन क्वेसन पढ्ने, च्याप्टरलाई कसरी पढ्ने। त्यो 11 र 12 को तरिकाले त पढ्ने होइन, 11 र 12 को तरिकाले पढ्ने होइन। 11-12 मा 5 मार्क्सको 10 मार्क्सको क्वेसन सोध्थ्यो, अब त्यो 5 मार्क्स 10 मार्क्सको जमाना गयो। अब तिमीहरूको 1 मार्क्स स्वाट फ्याक्ट आउनु पऱ्यो तिमीहरूलाई। क्वेसन देख्ने बित्तिकै जब सल्भ गर्न बस्छौ तिमीहरूलाई एउटै एन्सर आउनु पऱ्यो, कन्फ्युज हुन भएन। अब नेक्स्टमा जाऊँ, प्र्याक्टिस, रिभ्यू, पर्फर्म। हेर तिमीहरूले क्वेसन प्र्याक्टिस गर्यौ, जब स्याटरडे अनलाइन टेस्ट दिन्छौ त्यति बेला के गर्छौ, त्यो क्वेसन प्र्याक्टिस गर। अनि त्यो के हुन्छ, त्यो क्वेसनबाट अब तिमी रिभ्यू गर, कस्तो टाइपको, किन मेरो एन्सर मिलेन। र अब नेक्स्ट मोक टेस्टमा त्योभन्दा राम्रो नम्बर ल्याउने तयारी गर। अनि आफ्नो पर्फर्मेन्सलाई इभ्यालुएट गर, कहाँनिर विक छु म, के बिग्रिरहेको छ, त्यसको लागि छुट्टै सेपरेट नोट बनाऊ। त्यस पछाडि एउटा इक्जाम हुनुभन्दा अगाडि एउटा रियल जस्तै अब त्यो OMR सिट पाउँछ, त्यसलाई प्रिन्ट आउट गरेर राख र रियल प्र्याक्टिस गर। अनि टाइम म्यानेजमेन्ट, नेक्स्ट भनेको टाइम म्यानेजमेन्ट। हेर यो भनेको 3 महिनादेखि जुन दिन इक्जाम आउँछ त्योभन्दा अगाडिको हो, तर टाइम म्यानेजमेन्ट भनेको इक्जामको बेला। यदि तिमीहरूलाई सबै आउँछ तैपनि टाइम म्यानेजमेन्ट गर्न सकेन भने जान्छ फेरि। त्यसैले जहिले पनि टाइम म्यानेजमेन्ट इम्पोर्टेन्ट हुन्छ इक्जामको बेला। नेक्स्ट भनेको डु नट टच टपिक्स विच आर न्यू टु यु। जस्तै तिमीहरूलाई कुनै टपिक न्यू भयो र न्यू छ र तिमी पढ्न सक्छौ, कन्सेप्ट लिन सक्छौ भने पढ, इट्स ओके। बट कस्तो टाइपको नपढ्ने, जस्तै अब फिजिक्समा रोटेसनल मोसन छ, अब जस्तै त्योमा तिमीहरूलाई आइडिया नै छैन केही, अब जस्तै सोलिडमा स्फियरमा के भनिरहेछ। सो त्यो कुराहरू तिम्रो दिमागमा याद गर्न सक्दैनौ, कन्सेप्ट पनि लिन सकेनौ भने छोडिदेऊ। त्योभन्दा इम्पोर्टेन्ट टपिक हिट एन्ड थर्मोडाइनामिक्स पढ, 6 मार्क्स आउँछ। हिट एन्ड थर्मोडाइनामिक्स पढ, 6 मार्क्स आउँछ। किन तिमी रोटेसनल मोसनलाई, जस्तै रोटेसनल मोसन आज पढ्यौ तै पनि आएन, भोलि पढ्यौ तै पनि आएन, पर्सि पढ्यौ तै पनि आएन, अब के गर्ने त, अर्को च्याप्टरमा जाऊ। किन त्यसमा टाइम लस गर्छौ तिमीहरू। सो जहिले पनि याद गर्ने कि जुन टपिक लगभग सजिलो छ र छिटै सकिन्छ र त्यो कुरालाई रिभिजन गर्न पनि सजिलो हुन्छ, सो त्यो टपिकलाई फर्स्टमा पढ। अब जस्तै फिजिक्समा म फर इक्जाम्पल फिजिक्स हेर फिजिक्समा के छ, अब मेकानिक्स सबैलाई गाह्रो लागिरहेको हुन्छ, तर मेकानिक्समा अब तिमीहरूले राम्रो टपिक त पढ्न सक्छौ नि। जस्तै इलास्टिसिटी भयो, सर्फेस टेन्सन भयो, हाइड्रोस्ट्याटिक, भिस्कोसिटी, यो त छोटो टपिक छ नि त, सिम्पल कन्सेप्ट छ। सो योबाट भ्याउन सक्छौ, कम्तीमा 4 मार्क्स आइहाल्छ यहीँबाट। अनि त्यस पछाडि अगाडिको डाइमेन्सनबाट धेरै आइडिया दिन्छ तिमीहरूलाई, युनिट्सको बारेमा सोधिरहेको हुन्छ, डाइमेन्सनल फर्मुलाको बारेमा सोधिरहेको हुन्छ। सो त्यस्तो कुराहरूलाई तिमीहरूले हाइलाइट गर्न सक्छौ। अनि हिट एन्ड थर्मोडाइनामिक्स पढ, त्यो एकदम सजिलो च्याप्टर, हिट एन्ड थर्मोडाइनामिक्स। त्यस पछाडि मोडर्न फिजिक्स पढ, पार्टिकल फिजिक्स पढ, सेमिकन्डक्टरबाट 4 मार्क्सको क्वेसन सोध्छ पार्टिकल फिजिक्स। अब जहिले पनि प्रोटोन, न्युट्रोन, एन्टिप्रोटोन, एन्टिन्युट्रोन कति सोधिरहेको हुन्छ, यसको क्वार्क कम्बिनेसन, अप डाउन, एन्टी अप, एन्टी डाउन, एन्टी डाउन। हेर त यति 4वटाबाट कति धेरै क्वेसन सोधिरहेको हुन्छ, जहिले सोधेको छ।
सो यस्तो कुराहरूलाई पोइन्ट आउट गर्नु पऱ्यो। यस्तो कुरा त तिमीहरूले मिस्टेकै गर्न भएन। यो भनेको तिमीहरूको बिल्डिङ ब्लक्स हो क्या। 200 मार्क्सको क्वेसन आउँछ, 100 मार्क्सको क्वेसन भनेकै यस्तोबाट आउने हो क्या, जो एकदम रिपिटेड छ र जो तिमीहरूलाई जे होस् बारम्बार त्यो क्वेसनबाट तिमीहरू सल्भ गरिरहेको हुन्छ, त्यो यो क्वेसनबाट। बाँकी क्वेसन अनि 100 मार्क्स योबाट आयो भने बाँकी तिमीहरू बढाउँदै जान्छौ। त्यसैले जहिले पनि अब जस्तै बोटनीमा तिमीहरू मोर्फोलोजीमा तिन चार दिन एउटै टपिकमा तिमीहरू टाइम लगाइरहेको हुन्छौ। मोर्फोलोजी किन मोर्फोलोजी पढ्छौ? सुरुमा सेल बायोलोजी जेनेटिक्स पढ, जबकि त्यसबाट 16 to 18 मार्क्स क्वेसन सोधिरहेको हुन्छ सेल बायोलोजी एन्ड जेनेटिक्सबाट। सो त्यस्तो कुराहरूलाई जहिले पनि ख्याल गर्ने। र एमएसी हो, तिमीहरूलाई जस्तो टाइपको क्वेसन पनि आउनसक्छ। पास्ट इयरको जस्तै सिम्पल सेन्टेन्समा क्वेसन नआउन पनि सक्छ, हल्का घुमाएर दिन पनि सक्छ। जस्तै जुन लेटेस्टको सीईको इक्जाममा के आएको थियो, समुद्रमा जान्छ, के भेटाउँछ, मोती भेटाउँछ, त्यसको नाम भन, त्यो मोलुस्का ग्रुपमा पर्छ अरे त्यसको नाम भन भनेर सोधेको थियो। डाइरेक्ट सोधेन नि त, किनभने विद्यार्थीलाई कन्फ्युज गराउन खोज्छ उसले। टाइम म्यानेजमेन्ट कतिको स्किल छ विद्यार्थीमा त्यो हेर्न खोज्छ। किनभने भविष्यमा तिमीहरू के बन्ने हो? डक्टर बन्ने हो। डक्टरमा तिमीहरूमा प्यासेन्स हुनु पऱ्यो, टाइम म्यानेजमेन्ट हुनु पऱ्यो, नत्र त अब प्यासेन्ट त जान्छ। त्यसैले तिमीहरूलाई सबै कुराहरू एकदम भित्रै दिमागबाट एकदम बुझेर स्मार्ट तरिकाले पढ्यौ भने तिमीहरूले नाम निकाल्न सक्छौ। अब हेर, जो टपिक नयाँ छ र त्यो अनस्योर क्वेसन छ, त्यसले चाहिँ तिमीहरूको के गर्न सक्छ, सीईको स्कोर्स एन्ड र्याङ्कलाई दुवैलाई मार्क गर्न सक्छ। हेर, दुवैलाई हार्म गर्न सक्छ। त्यसैले किनभने सीईमा नेगेटिभ मार्किङ छ। अब तिमीहरूले जस्तै ए बी सी डी अप्सन छ, अब ए पनि राइट होला जस्तो लाग्छ, बी पनि राइट होला, तर सी र डी अनस्योरली रङ हुन्छ भनेपछि तिमीहरू ए र बीमा चुज गर्न सक्छौ। यो एउटा ह्याक पनि हो, एक किसिमको ट्रिक पनि हो। र प्राय जसो अल अफ द एबोभ पनि राइट हुन्छ, बट यो चाहिँ कुनै कन्डिसनमा मात्रै हुन्छ फेरि। नत्र जहाँ पनि अल अफ द एबोभ देख्ने बित्तिकै राइट नहान्नु, पहिला क्वेसन पढ्नु, आयो भने आयो, आएन भने बल्ल यो ट्रिक लगाउनु। त्यसैले जहिले पनि इक्जाममा याद गर्नु। र तिमीहरूले कुनै क्वेसन सल्भ गर्दैछौ र तिमीहरूलाई लाग्यो कि क्वेसन पढ्दा पढ्दै लाग्यो कि ए नै एन्सर राइट हो, अनि राइट एन्सर एमा रहेछ, स्वाट्ट लगाइदिउँ। पहिला क्वेसन पुरै पढ्ने, अनि एन्सर के होला पत्ता लगाउने, त्यस पछाडि बल्ल टिक लगाउने। र टिक लगाउने बेला पनि मजासँग भित्र आउटर टु इनर के गर्ने, गोलो लगाउने। जहिले पनि ओएमआर सिट भर्दाखेरि त्यसरी भर्ने, हरेक कुरा ख्याल गर्नुपर्छ। अनि नाम रोल नम्बर लेख्ने बेला कहिले पनि मिस्टेक नगर्ने। र यस्तो धेरै कुराहरू हुन्छन् र जुन एउटै भिडियोमा तिमीहरूलाई सबै बनाउन मिल्दैन। हामी नेक्स्ट भिडियो पनि हाल्छौँ। र तिमीहरूलाई यदि कुनै टपिकको बारेमा तिमीहरूलाई आउँदैन भने जस्ट कमेन्ट डाउन एन्ड वी विल मेक अ भिडियो। त्यो च्याप्टरको हामी भिडियो बनाउँछौँ र त्यो च्याप्टरबाट पास्ट इयर क्वेसन के आउँछ त्यो पनि हामी हाल्छौँ। सो तिमीहरूले के टपिक चाहियो तिमीहरूलाई कमेन्ट डाउन गर्न सक्छौ। अथवा तिमीहरूलाई अब यदि 3 मन्थको क्र्यास कोर्स पनि चाहिन्छ भने तिमीहरूको सबै एमबिबिएसको इन्ट्रान्स क्लियर गरेर आएको सब दाइहरूले, एक्सपिरियन्स दाइहरूले पढाउनुहुन्छ। फिजिक्स, केमिस्ट्री, जुलोजी एकदम सिम्पल वेमा। सो किप सब्सक्राइबिङ, स्टे ट्युन्ड। भेटौँला नेक्स्ट भिडियोमा। बाई बाई अल अफ यु, अल द बेस्ट फर योर इक्जाम।